पल प्रकरणमा अधिवक्ता खतिवडा भन्छन् पीडितले कुनै अप्रिय कदम चालिन् भने जिम्मेवारको। पेट्रोल लिटरको 150 रुपियाँ पुग्यो, डिजल मट्टीतेलमा पनि 5 रुपियाँ बढ्यो। ओलीले दादागिरी प्रस्तुत गरिरहेका छन्, विश्वप्रकाश शर्माको भनाई। पल शाह प्रकरण नाबालिग गायिकाको खुलेआम अपमान र नाराबाजी, प्रहरी चुपचाप। युक्रेनद्वारा नेपालीलाई पासपोर्ट मात्रै ल्याएर भर्ती हुन आह्वान, यस्तो छ यो असुविधा। गगनलाई रावलको च्यालेन्ज, एमसिसीको बहसमा को आउने हो आऊ। कोमल ओली, रामनारायण बिडारी लगायत 20 राष्ट्रिय सभा सदस्य आजबाट बिदा हुँदै। पुटिनका साथीहरूको सम्पत्ति बेच्न अमेरिकामा कानुन ल्याउँदै आज कति छ नेपाली बजारमा सुनको मूल्य? लेसीमा 4,94,681 जना विद्यार्थी सहभागी हुँदै पर्वतमा गरिब परिवारलाई परिचय पत्र वितरण सुरु। दशैं तिहारमा दिने भत्ता थप गरियो। युक्रेनको आणविक प्लान्टमा आग लागि तत्काल कदम चाल्न विश्वलाई जेलेन्स्कीको आग्रह। मतदाता नावलीमा दाबी विरोध, आजदेखि विश्वकप क्रिकेट लिग 2 का लागि नेपाली क्रिकेट टोलीको घोषणा। आफ्नो पक्षमा जित हात पार्न राजनैतिक दलका लागि नेताको दौडधुप। अन्तर्राष्ट्रिय बजारमा सोयाबिन, गहुँ र कोइलाको मूल्यमा उच्च वृद्धि। बाँकेमा 5 जनाको ज्यान लिएको नरबक्सी बाघ चितवनमा ल्याइयो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचार लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पल शाह प्रकरणकै प्रसङ्ग। बलात्कार आरोपित अभिनेता पल शाह प्रकरणमा पीडित नाबालिग गायिकाले राज्यबाट संरक्षण पाउनुपर्नेमा उल्टै पटक पटक समस्या झुल्दै आएकी छन्। उनले कास्की प्रहरीमा 1 महिना अघि नै उजुरी दिन जाँदा प्रहरीले उजुरी लिएन। अहिले पल शाह पक्राउ परिसक्दा पनि प्रहरी कार्यालयको ढोकैमा पीडित विरुद्ध भइरहेका नाराबाजी प्रहरीले मौन भएर सुनेर बसेको छ। सामाजिक सञ्जालमा पीडितलाई थप लाक्षित गर्ने अभिव्यक्तिप्रति पनि प्रहरीले कुनै कारबाही गरेको छैन। ती नाबालिग गायिकाले पल शाहद्वारा आफूमाथि पटक पटक बलात्कार भएको भन्दै करिब 1 महिना अघि नै गृह जिल्ला कास्की प्रहरीमा उजुरी दिएकी थिइन्। तर घटना भएको अन्तिम स्थान तनहुँ भएको भन्दै कास्की प्रहरीले उजुरी लिन मानेन। तनहुँमै उजुरी गर्न जानु भन्ने सल्लाह दिएर उनलाई फर्काइयो। यस्तो जघन्य अपराधमा पीडितले जुनसुकै प्रहरी कार्यालयमा उजुरी दिन सक्छन्। कास्की प्रहरीले त्यति बेला उजुरी दर्ता गरेर आवश्यक कारबाही बढाएको भए पल शाह 1 महिना अघि नै पक्राउ पर्ने थिए। उसको गैर जिम्मेवारीका कारण पीडित नाबालिग गायिका 1 महिनासम्म प्रहरी कहाँ जान सकिनन्। यस अवधिमा बलात्कार जस्तो जघन्य अपराधमा मुछिएका पीडकले उल्टै पीडितलाई मानसिक पीडा हुने अभिव्यक्ति दिइरहे। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। पश्चिमी देशहरूले रुसका धेरै अरबपति व्यापारीहरूलाई आर्थिक रूपमा कडा प्रतिबन्ध लगाएका छन्, जसमा उनीहरूको सम्पत्ति जफत पनि परेको छ। अमेरिकामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका नजिकका व्यवसायीहरूमाथि थप कडा प्रतिबन्ध लगाइएको छ। बिहिबार 2 दलीय सिनेटरहरूसँगको समूहले एक विधेयक पेश गर्यो, जसले बाइडेन प्रशासनलाई जफत सम्पत्तिबाट युक्रेनका जनतालाई आर्थिक सहयोग गर्ने अधिकार दिनेछ। विधेयक पेश गर्ने प्रतिनिधि टम मालिनोस्कीले भने प्रतिबन्धहरू सम्पत्तिहरू सामान्यतया जफत हुन्छन्, ती स्थायी रूपमा अधिग्रहण हुँदैनन्। सामान्यतया परिस्थितिमा यो एक प्रकारको पूर्ण सुरक्षा हो, तर अहिले परिस्थिति असाधारण छ। हामीलाई लाग्छ कि यो अहिले नै हुनेछ। मालिनोस्की भन्छन् अरबपति पुटिन समर्थकहरूले विलासी बङ्गला र याटहरूले कब्जाले युद्धग्रस्त युक्रेनीहरूलाई राहत दिनेछ र उनीहरूको मनोबल बढाउनेछ। त्यसैगरी अब अर्को समाचार। नेपाली वैज्ञानिक तथा राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले नेपालमा आविष्कार केन्द्र तथा नवप्रवर्तन केन्द्र खोल्न विदेशीसँग नेताहरूले ऋण माग्नुपर्ने धारणा राखेका छन्। अमेरिकी आर्थिक सहयोग सम्झौता एमसिसी पारित भएपछि उनले देशमा आविष्कार केन्द्र खोल्न पनि ऋण लिनुपर्ने फेसबुक मार्फत लेखेका छन्। मर्नु परे पनि खुट्टा तानेरै मरौ न त, किन खुट्टा लुलो पारेर मर्ने, उनले फेसबुकमा लेखेका छन्। नेपाली भएपछि नेपाली उखान मान्नु नै पर्यो। लौ त भागेर देश विकास गर्छौ भन्ने साहसी नेता र विद्वान साथीहरूले 8 गर्नुहोस्। विकसित देशहरूले तल भने जस्तै आविष्कार र नवप्रवर्तन केन्द्रहरू खोल्न 7 अर्ब रुपियाँ दिने रहेछ कि नदिने रहेछ, पाइने चान्स बढीमा 105 होला। त्यसैगरी अब अर्को समाचार। बलात्कार अभियोगमा हाल हिरासतमा रहेका अभिनेता पल शाहबाट पीडित भनिएकी किशोरीलाई मानसिक पीडा हुने गतिविधि नगर्न अधिवक्ता राधिका खतिवडाले सम्बन्धित पक्षसँग आग्रह गरेकी छन्। भिडको पछि लाग्नेहरूले पीडितलाई झन्
पीडित बनाउने काम गरिरहेको भन्दै उनले असन्तुष्टि जनाएकी हुन्। जसबाट पीडित किशोरीले कुनै अप्रिय कदम चाल्ने आशंका गर्दै अधिवक्ता खतिवडाले सम्बन्धित पक्षलाई सचेत गराएकी छन्। भिडको पछि लाग्नुभएका महानुभाव, तपाईँहरूले गतिविधि, लेखाइ, बोलाइ र कार्यले पीडितलाई झन पीडा दिइरहेको छ। पीडित नाबालिगले यो सबै ताप र पीडा सहन सक्ने उमेर पुगेको छैन। बिहिबार बिहान अधिवक्ता खतिवडाले भनेकी छन्, तपाईँहरूको बोली र गतिविधिले नाबालिगले कुनै अप्रिय कदम चालिन् भने त्यसको जिम्मेवार को हो? त्यसैले विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी नारा जुलुस नगर्न पनि उनले आग्रह गरेकी छन्। अधिवक्ता खतिवडाले भनेको अहिले भिडको पछि लागेका मानिसहरूले बिस्तारै कानुन बुझ्ने आशा पनि व्यक्त गरेकी छन्। त्यसैगरी अब अर्को समाचार। संसदबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन अनुमोदन गर्दा आफू विरुद्ध आगो ओकलेका नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई एमाले नेता भीम रावलले जवाफ फर्काएका छन्। रावलले संसदमा बोल्ने क्रममा कडा बहस गर्ने भनेर प्रश्न गर्ने थापालाई को आउने हो भनेर चुनौती दिए। एमाले अछाम काठमाडौँ सम्पर्क मञ्चको 11औं सम्मेलनलाई सम्बोधन गर्दै रावलले एमसीसी सम्झौताको बहसमा को आउने हो आऊ भने। अर्थमन्त्री, परराष्ट्र मन्त्री, महामन्त्री को छन्, आउनुहोस्, म उहाँहरूलाई यो सम्झौता कहाँ कहाँ राष्ट्रघात छ भनेर देखाइदिन्छु। उहाँ गगनले अमेरिकी कानुन कहाँ छ हावादारी कुरा गर्ने भन्नुभयो, उहाँले पढेर सुनाउँछु। रावलले भने कहाँ लेखेको छ भन्ने कांग्रेस महामन्त्री र प्रधानमन्त्री सबैलाई सुनाउँछु। संसदमा चिच्याएर एमसीसी अनुमोदन गर्दैमा राष्ट्रघात नछोपिने र इतिहासले मूल्याङ्कन गर्ने पनि बताएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार निगमले बिहिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 5 रुपियाँ तथा डिजल र मट्टीतेलका लागि प्रति लिटर 5 रुपियाँ मूल्य बढेको छ। नयाँ मूल्य अनुसार उपत्यकामा पेट्रोल प्रति लिटर 150 रुपियाँ र डिजल मट्टीतेल 133 रुपियाँ पर्नेछ। पेट्रोल तथा डिजलको मूल्य अहिलेसम्मकै उच्च हो। त्यस्तै निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 10 रुपियाँ मूल्य बढाएको छ। अन्तर्राष्ट्रियतर्फ हवाई इन्धनको मूल्य प्रति किलोलिटर $100 बढेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने हालै यथावत राखिएको निगमले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। आगामी वर्षका लागि सरकारले 9 दिन चाडपर्व बिदा मनाएको छ। गृह मन्त्रालयको प्रस्ताव अनुसार सोमबार बसेको मन्त्री परिषद बैठकले 2079मा दशैं तिहारको बिदा समेत लम्ब्याएर 9 दिन बढाएको हो। आगामी वर्ष दशैंको विजयादशमीको फर्स्टपल्टसम्म बिदा दिने निर्णय भएको छ। यसअघि टीकाको भोलिपल्ट एकादशीसम्म मात्र बिदा हुन्थ्यो। त्यस्तै तिहारमा भाइटिकाको भोलिपल्ट पनि बिदा हुने भएको छ। नेवार समुदायले त्यस दिन भाइटिकाकै रूपमा किजा पूजा गर्छन्। आगामी वर्ष क्रिसमस, धान्य पूर्णिमा, मोहम्मद जयन्तीमा पनि बिदा दिने निर्णय भएको छ। तमु तथा सोनाम लोसार र मुस्लिम समुदायको 2वटा चाडमा पनि बिदा दिने निर्णय भएको हो। त्यसैगरी अब युक्रेनको प्रसङ्ग। युक्रेनको रक्षा मन्त्रालयले उमेरको प्रवाह नगरी नेपाली सहित विश्वका सबै देशका व्यक्तिहरूलाई सेनामा भर्ती हुन आग्रह गरेको छ। त्यहाँको रक्षा बलले ट्विट गर्दै आफ्ना सबै नागरिकहरूलाई सेनामा सामेल हुन आग्रह गरेको हो। सेनाका कमान्डर युरी गालुस्किनले जारी गरेको ट्विटमा नाबालिगहरूलाई सेनामा सामेल गरिदिने उल्लेख गरिएको छ। आज युक्रेनलाई सबै कुरा चाहिन्छ, सामेल हुने सबै प्रक्रियाहरू सरलीकृत छन्, ट्विटरमा भनिएको छ। तपाईँको राहदानी र पहिचान नम्बर ल्याउनुहोस्, कुनै उमेर प्रतिबन्धहरू छैनन्। युक्रेनको रक्षा मन्त्रालयको यो ट्विटले त्यहाँको अवस्था कस्तो छ भन्ने बयान गरिरहेको छ। रुसी सेनाको आक्रमणपछि युक्रेनबाट लाखौँ मानिसले देश छाडिसकेका छन्। युक्रेनी सरकारले 16 वर्षदेखि 60 वर्षसम्मका मानिसलाई देश छाड्न प्रतिबन्ध लगाएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा उमेर पुगेका प्रत्येक व्यक्तिलाई मतदानमा सहभागी हुन आह्वान गरेका छन्। मध्यपुर थिमी 4 बालकुमारीमा बिहिबार नेपाली कांग्रेस मध्यपुर ठिमी नगर समितिले आयोजना गरेको प्रथम नगर सम्मेलनको उद्घाटन गर्दै उनले राजनीतिदेखि विरक्ति र भोट हाल्न जान्न भन्ने मानसिकता नराख्न युवा वर्गलाई आग्रह गरे। 5 वर्षका लागि चुनाव जितेको तत्कालीन नेकपाले सरकार चलाउँदा केपी शर्मा ओलीले अब 50 वर्ष नेकपाको सरकार भन्ने, तर 3 वर्ष पनि सरकार चलाउन नसक्ने भन्दै ओलीले अहिले पनि दादागिरी प्रस्तुत गरेको समेत टिप्पणी गरे। नेकपाकै सरकार रहेको बेलामा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले बुढा नीलकण्ठमा गएर सरकार बुझाएपछि देशका लागि कांग्रेसले सरकारको नेतृत्व गर्नु परेको उनको भनाइ थियो। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय सभाका 20 जना सांसदको कार्यकाल आजबाट सकिँदैछ। 4 वर्ष कार्यकाल पूरा भएका उनीहरूको आजबाट विदाई हुन लागेको हो। कार्यकाल सकिने सांसदहरूमा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4 रहेका छन्। त्यस्तैगरी माओवादीका 4 र नेपाली कांग्रेसका 3 सांसद रहेका छन्। अगम प्रसाद बान्तव राई, कविता बोगटी, कोमल ओली, चक्रप्रसाद स्नेही, नैनाकला ओझा, परशुराम मेघी गुरुङ, रामलखन चमार, सुमन राज प्याकुरेल, उदय शर्मा पौडेल, ठगेन्द्र प्रकाश
पुरी, शान्ति कुमारी अधिकारी, जीसी शेरबहादुर कुँवर, खेमकुमारी विकल, जीवन बुढाल, दीननाथ शर्मा, शशिकला दाहाल, दिग्नारायण पाण्डे, नारायण देवी भट्टर, राधेश्याम अधिकारीको आजबाट राष्ट्रिय सभा सदस्यको पद सकिएको हो। त्यस्तै मनोनिततर्फ रामनारायण बिढारीको पनि पदावधि सकिएको छ। त्यसैगरी अब अर्को समाचार। पर्वतमा गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण सुरु गरिएको छ। जिल्लाका 2 नगरपालिका र 5 गाउँपालिकाका परिचय पत्र वितरण गर्न सुरु भएको हो। गरिबीको रेखामुनि परेका परिवारको तथ्याङ्क सङ्कलन गरी उनीहरूलाई परिचय पत्र वितरण गर्न थालिएको स्थानीय तहले जनाएका छन्। अहिले जिल्लाका 7वटै स्थानीय तहमा गणक तथा सुपरिवेक्षक परिचालन गरिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सो कार्यको सुरुवात गरेको हो। गरिब परिवार पहिचान गरी उनीहरूलाई राज्यको तर्फबाट राहत प्याकेज सहयोग गर्ने उद्देश्यले तथ्याङ्क सङ्कलन गर्न थालिएको, सही र सत्य विवरण सङ्कलन गर्नुपर्नेमा जोड दिएको छ। त्यसैगरी अब अर्को समाचार। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 का लागि मतदाता नामावलीमा आजदेखि दाबी विरोध आह्वान गरेको छ। 77वटै जिल्ला स्थित निर्वाचन कार्यालयमा आजदेखि 7 दिनसम्म दाबी विरोधका लागि निवेदन दिने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। आयोगले तोकेका अधिकारीहरूले ती उप छानबिन गरी मतदाता नामावलीबाट नाम हटाउन सक्नेछन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार उक्त समय सीमाभित्र मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिने, कसैले झुटो विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएको भए एक स्थानमा मात्र कायम गर्न पनि निवेदन दिने पाइने भएको छ। त्यसैगरी अब अर्को समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत संयुक्त अरब इमिरेट्स र मा हुने एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले घोषणा गरेको छ। नेपाल क्रिकेट संज्ञानले हिजो बिहिबार सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। टोलीमा लामिछाने सहित राजेन्द्र मल्ल, दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, कमल सिंह एरी, विवेक यादव, सागर झकाल, पवन सराफकरण केसी, त्यसैगरी विनोद भण्डारी, रोहित कुमार पौडेल, सोमपाल कामी, विक्रम सोब र भीम सार्की रहेका छन्। युए जानुअघि नेपाली टोलीले श्रृङ्खलामा श्रीलङ्कामा तयारी गर्नेछन्। नेपाली टोली भोलि शनिबार श्रीलङ्का जानेछ। श्रीलङ्काबाट आउँदो मार्च 14 तारिक अर्थात् फागुन 30 गति टोली युए प्रस्थान गर्नेछ। त्यसैगरी अब अर्को समाचार। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलसँगै दैनिक उपभोग्य एवं औद्योगिक कच्चा पदार्थको मूल्यमा वृद्धि भएको छ। गहुँको कच्चा पदार्थ मूल्य 7.27 र सोयाबिनको मूल्य 2.04% वृद्धि भएको छ। यो सँगै गहुँको मूल्य पनि बुसल $1115, $1125 र सोयाबिनको प्रति बुसल $1709 पुगेको छ। त्यस्तै स्टिल, कोइला र फलामको मूल्य पनि बढेको छ। स्टिलको कच्चा पदार्थको मूल्य 2.07, कोइलाको 32.89 र फलामको 2% वृद्धि भएको छ। यससँगै स्टिलको प्रति टन 4,977, कोइलाको प्रति टन 400 र फलामको प्रति टन $144.50 पुगेको छ। नेपालले कच्चा पदार्थको रूपमा आयात गरेर औद्योगिक उत्पादन गर्ने यी वस्तुको स्रोत मुलुकमै बढ्दा उद्योगी र उपभोक्ताहरू थप दबावमा पर्नेछन्। त्यसैगरी अब आजको अन्तिम समाचार सुन सम्बन्धी जानकारी। आज सुनको मूल्य बढेको छ। बिहिबार तोलाको 49,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ आज तोलामा 900 रुपियाँले बढेर प्रति तोला 49,900 रुपियाँ पुगेको छ। आज तेजाबी सुनको भाउ पनि तोलामा 900 रुपियाँले नै घटेर प्रति तोला 49,400 रुपियाँमा कारोबार भएको छ। आज चाँदीको भाउ भने तोलाको 1,380 रुपियाँमा स्थिर छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले आज प्रति 10 ग्राम छापावाला सुनको भाउ 85,650 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको भाउ 85,220 रुपियाँ र प्रति 10 ग्राम चाँदीको भाउ 1,183 रुपियाँ कायम गरेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।